हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, एक समयका होनहार राजनीतिक अगुवा पनि। अनार सिंह कार्कीसँग म आज समसामयिक पछिल्लो नेपालको विकास भएको ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब सिधै विषयमा कहाँ प्रवेश गर्न चाहे भने यो आम जिज्ञासा पनि हो। नेपाली समाजमा विश्लेषण गर्ने भनेको काहीँ न काहीँ पार्टीको धुरी समातेर, नेताको अनुहार हेरेर, आफूलाई फाइदा र लाभ हेरेर विश्लेषण गरिने हुनाले खास गरी यो कथित बुद्धिजीवी जसलाई भन्दछौँ त्यो यो वा त्यो त्यसैसँगै टाँसिएर बोल्ने कारण दिग्भ्रमित हुन्छ नेपाली समाजका पछिल्ला पुस्ताका मानिसहरू, खास गरी पुराना पुस्ताका अलिकति विश्लेषण गर्ने के हुनसक्छ भन्ने बारेमा। तर मैले यहाँबाट निष्पक्ष स्वतन्त्र ढङ्गले त्यो विश्लेषणको अपेक्षा गरेँ। यसैसँग विषय जोड्दै जाँदछु। यो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरिरहेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्डै 2/3 बहुमत निकटको अवस्थामा थियो, विभाजित भयो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै आगामी वैशाख 17 र 27 गतेलाई उहाँले प्रतिनिधि सभाको निर्वाचन तिथि मिति समेत तोकेर घोषणा यसरी गर्नुभयो। त्यही पार्टीभित्रको आधा हिस्सा, अर्थात् ठुलो हिस्सा भनौँ, आधाभन्दा कसैलाई चित्त दुख्ला या मलाई यति प्रतिशतभन्दा चित्त दुख्न सक्छ, त्यो हिस्सा यो चुनाव नगराउने र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ। यो नेकपाको यो विभाजनको यो तस्विरले आगामी दिनमा कम्युनिस्ट हौँ भन्नेहरूको, वामपन्थी भनेर बढी मानिसले बुझ्छन्, कतिपय कम्युनिस्ट भनेर बुझ्दछन्, यो पक्षको राजनीतिक भविष्य के देख्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका अरू विषय क्रमशः तत्कालीन ताजा अवस्थालाई म कुरा उठान गर्नेछु। कृपया। धन्यवाद जीवरामजी। सबैभन्दा के भने, म अहिले कुनै पनि पार्टीमा छुइनँ र कुनै पार्टीसँग कुनै आशा पनि लिएको छुइनँ। त्यसो हुनाले म मेरो भनौँ न विवेकले देखेको जे छ त्यो मात्रै बोल्ने प्रयास गर्छु। र सबैभन्दा मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले चाहिँ नेपालको राजनीतिमा विदेशीको प्रभाव, नेपालको आधुनिक राजनीतिमा विदेशी चाहिँ नै मुख्य प्रमुख कारक चाहिँ विदेशीहरूको रोल रह्यो। खास गरेर सुगौलीको सन्धिदेखि नेपाल चाहिँ स्वतन्त्र निर्णय गर्ने क्षमता नै गुमाएर गयो नेपालले। र तपाईँको बिस्तारै 2007 सालमा आइपुग्दाखेरि नेपालमा चाहिँ यति धेरै अब ऊ भयो कि त्यस बेलाको परिस्थिति पनि त्यस्तै थियो। नेपालको सम्बन्ध धेरै ठाउँसँग थिएन र भारत मात्रैसँग छ भने पनि हुन्थ्यो। र स्थिति के थियो भने भारतमै पढेका, भारतमै बसेका, भारतमै पढे लेखेका थिए त्यस बेलाका राजनीतिक नेता कार्यकर्ताहरू पनि। र तपाईँको त्यस पछाडि हाम्रो चाहिँ नि त्यति बेलाको महाराजधिराज त्रिभुवन वीर विक्रम चाहिँ नि भारतीय शरणमा गइदिसकेपछि, भारतमा गएपछि 7 सालको क्रान्तिलाई भारतीयहरूले आफ्नो अनुकूल गराउने प्रशस्त मौका पाए र रहे भएको राणाहरूले जति आन्तरिक मामलामा जति स्वतन्त्रता उपभोग गरेका थिए त्यो पनि नरहने अवस्था भयो। यतिसम्म भयो कि तपाईँको राजाको सचिव समेत पनि उतैबाट पठाइदिने। एउटा क्याबिनेट त तपाईँको दिल्लीमै भयो। अब क्याबिनेटको बैठकमा पनि भारतीय राजदूत बस्ने, यस हदसम्मको नेपालको स्वतन्त्रतालाई कुण्ठित गराइयो। अब त्यो स्वतन्त्रता, तर
नेपाली जनताले त्यो आफ्नो स्वतन्त्रतालाई कहिले पनि त्यो कुरालाई स्वीकार गरेनन् र 2007 साल पछाडिको चाहिँ नेपालको इतिहास भनेको स्वतन्त्रता हासिल गर्ने, स्वतन्त्रतामा अलिकति चाहिँ बढ्ता चाहिँ स्वतन्त्रता उपभोग गर्दै जाने सङ्घर्ष हो। 7 साल सँगसँगै परिवर्तन सँगसँगै प्रारम्भ हुन थाल्यो। परिवर्तन सँगसँगै नेपाललाई अलिक स्वतन्त्रता चाहिँ को लागि चाहिँ सङ्घर्ष गर्दै गयो र केही हदसम्म त्यसले चाहिँ उपलब्धि पनि हासिल गर्दै गयो। जस्तो त्यसमा 2-4 जना मान्छेको नाम लिनै पर्ने हुन्छ। कृपा एउटा के भनेदेखि बिपी कोइराला त उहाँले थोरै शासन गर्नुभयो, बिपी कोइरालाले। अर्को चाहिँ नि तपाईँको राजा महेन्द्रको असाध्यै ठुलो योगदान रह्यो। अनि त्यस पछाडि अब राजा महेन्द्रकै सहयोगीको रूपमा भनौँ चाहिँ कीर्तिनिधि बिष्ट, अझ टङ्कप्रसाद आचार्यजी, उहाँको नाम छुटाउनै नहुने नाम हो। र यस किसिमले अनि राजा चाहिँ नि के अरे महेन्द्रपछि वीरेन्द्र र ज्ञानेन्द्रसम्मले त्यही पथलाई चाहिँ नि उ गर्नुभयो, अनुसरण गर्दै जानुभयो। राष्ट्रिय हितको सवाल, राष्ट्रिय स्वतन्त्रताको केही हदसम्म चाहिँ राष्ट्रिय स्वतन्त्रतालाई अलिकति चाहिँ माथिल्लो स्तरसम्म पुर्याउन पनि सफल भयौँ। यतिसम्म कि तपाईँको क्रमशः यतिसम्म कि हामीले हतियार किन्न पनि बाहिरबाट, अर्को चाहिँ चीनबाट, अन्य उबाट नि किन्नेसम्मको पनि हामीले अवस्थाहरू ल्यायौँ। यो सबै थियो। अब इन्ट्रेस्टिङ, यो धेरैले बिर्सिसकेका कुरा तपाईँले सम्झाइ पनि दिनुभयो, त्यो हाम्रो विगत र वर्तमानसँग जोड्दा। कृपया भारतले अब यस चिजलाई नरुचाएको र भारतले सुरुदेखि 3-4वटा चिजलाई भनिरहेको थियो। त्यसमा सधैँभरि भारतले बार्गेनिङ गरिरह्यो हामीसँग। एउटा के भनेदेखि नेपालको परराष्ट्र नीति र नेपालको चाहिँ नि के अरे रक्षा नीति र केही हदसम्म जलस्रोतमा पनि यो 3टा चिजलाई चाहिँ नि हामीलाई दिनुपर्छ भन्ने चाहिँ नि भारतको सधैँभरि माग रह्यो। त्यो कहिले खुलेर रह्यो। अब नेपालको चाहिँ नि राष्ट्रिय आन्दोलन चर्किएर गएका बेला त्यो मत्थर भयो, अन्यथा त्यो चाहिँ नि बढेर गयो भारतको। अनि हरेक आन्दोलन त्यसबाट प्रभावित भए र म पटक पटक भन्छु, हरेक आन्दोलन चाहिँ हाम्रो के भयो भने विदेशी हस्तक्षेपबाट टुङ्गियो सम्झौतामा र त्यसले एचिभमेन्ट केही पनि गर्नै सकेन। जुन उद्देश्य र लक्ष्यको लागि नेपाली जनताले शहादत दिएका थिए, बलिदान गरेका थिए, त्यो चिज कहिले पनि पुगेन। यो जति पटक आन्दोलन भयो त्यसले नेपाली जनलाई भन्दा पनि काहीँ न काहीँ उनीहरूसँग सम्झौता, उनीहरू काहीँ न काहीँ मध्यस्थता उनीहरू गर्ने स्थितिमा पदार्पण गरे। फलत नेपालीलाई त्यो उपलब्धिको रूपमा रहेन हरेक परिवर्तन। यसो भनौँ न, प्रजातन्त्रको नाममा भारतीय छिमेकका देशहरूले प्रजातन्त्रको नाममा राष्ट्रियतालाई को चाहिँ मूल्य चुकाउनु पर्ने, यो किसिमको चाहिँ सधैँभरि रह्यो नेपालमा। अब अहिले तपाईँले सोध्नुभएको प्रश्नमा आइपुगौँ। अब 2/3 कम्युनिस्ट पार्टी अब अहिले चाहिँ नि त्यसले त्यो चाहिँ नि कामै गर्न नसक्ने, अगाडि बढ्नै नसक्ने किसिमले चाहिँ नि त्यो चाहिँ नि टुटफुटमा गएको छ। भनेपछि अब मलाई के लाग्छ भनेदेखि यो तपाईँको 62-63 को आन्दोलनलाई जसरी चाहिँ नि विदेशीहरूले सहयोग गरेका थिए र अझै यसो भनौँ यसको औचित्य समाप्त भयो। 12 बुँदे 62-63 को यो 12 बुँदेबाट जुन राजनीति ल्याइएको थियो आन्दोलन हुँदै, 12 बुँदेबाट माओवादी र 7 पार्टीहरूलाई मिलाएर जुन आन्दोलन गराइएको थियो, त्यो आन्दोलनले जुन किसिमको राजनीतिकलाई ल्याएको थियो त्यसको औचित्य समाप्त भयो, त्यसको उपयोगिता सिद्धियो, त्यो ल्याउनेलाई पनि सिद्धियो, नेपालमा पनि सिद्धियो त्यसको। र जनता पूर्ण रूपले निराश भएका छन्। अहिले जनताले पूर्ण रूपले अब यसबाट हुँदैन भन्ने जनताले पनि महसुस गरे र जुन शक्तिले विदेशी जुन शक्तिले जुन उद्देश्यको निम्ति यहाँ चाहिँ ल्याएका थिए त्यो भनौँ न
त्यो चाहिँ नि उनीहरूको लागि पनि अब यो कुनै उपयोगी रहेन जस्तो भनौँ। तपाईँको चाहिँ उनीहरूका लागि पनि निष्फल सिद्ध भयो, नेपालीका लागि नेपालीको लागि त यो त घातकै भयो, तर उनीहरूकै निम्ति पनि अब यो उपयोगी रहेन। जस्तो भनौँ संहिता ल्याउनका लागि के गरिएको थियो भनेदेखि ल्याउँदाखेरि सुरुमा चट्टै 3टा नेपालको पूर्व पश्चिमको भूभागलाई 3 भागमा विभाजन गर्ने उनीहरूको योजना थियो। जस्तो भनौँ नि तपाईँको मधेस जति तराई जति एक प्रदेश, बिचको पहाडी भाग जति एक प्रदेश, हिमालीय भाग जति एक प्रदेश हिमाल पहाड र तराई भन्ने योजनाको आधारमा चाहिँ नि संहिता आएको थियो। अब त्यो संहिता त्यसको लाभ उनीहरूलाई के थियो? उनीहरूको जो डिजाइन अब उनीहरूको एउटा लङ टर्म डिजाइन त धेरै किसिमको हुनसक्छ। त्यसमा सबैभन्दा के भने तत्कालीन रूपमा त हाम्रो सबै चिज दक्षिणबाट आउने भएको हुनाले दक्षिणले कन्ट्रोल गर्न सक्ने, पासो लगाउने, उत्तरलाई कन्ट्रोल गर्न सक्ने। अब यो भने यी बाहेक अरू पनि उनीहरूका सामरिक चाहिँ अब त्यसको बेग्लै चाहिँ लामो विश्लेषण गर्नुपर्ने हुन्छ। त त्यो थियो, त्यो हुन सकेन, त उसकै निम्ति धेरै भएन। अब अर्को चाहिँ धर्मनिरपेक्षता तपाईँको पश्चिमाहरूले मतलब माने यो चाहिँ नि खास गरेर क्रिस्चियनहरूले नेपालमा धेरै अगाडिदेखि यो एकीकरणको बेलामा पृथ्वीनारायण शाहदेखि नै उनीहरूलाई चाहिँ हतोत्साही भएका, उनीहरूले चाहिँ नि नेपालबाट भाग्नु परेको, हिँड्नु परेको जो एउटा चाहिँ नि उ थियो। र पछिल्लो समयमा चाहिँ नि तपाईँको नेपालको सामरिक महत्त्व बढेको हुनाले त्यो त धर्मको नामबाट अब उनीहरूले त सधैँभरि धर्मको नाममा पनि राजनीति गर्दै आएका हुन्। बाइबल सँगसँगै बन्दुक पनि आउने उनीहरूको त सुरुदेखिकै हो। अब त्यो चाहिँ नेपालको सामरिक महत्त्व बढेको हुनाले नेपालमा पनि त्यो गराउनु थियो। र तपाईँको नेपालमा भनौँ न अब तपाईँको चाहिँ नि गाउँसम्म चाहिँ नि एनजिओ आइएनजीको नामबाट उनीहरू पनि छिरेका थिए। र भारतको पनि त्यस बेलाको भारतीय शासक चाहिँ नि त्यो तपाईँको उसँग क्रिस्चियनहरूसँग सम्बन्धित थियो अथवा सफ्ट थियो भनौँ। तत्कालीन भारतीय शासक काङ्ग्रेस आएको सरकार थियो। सोनिया गान्धी चाहिँ नि उनको ओरिजिन पनि चाहिँ नि तपाईँको क्रिस्चियन नै थियो है। उनको चाहिँ नि उनी थिइन् त्यसमा, माने सबैभन्दा शक्तिशाली अवस्थामा उनी थिइन्। त्यस बेलामा उनीहरूले पनि त्यसलाई चाहिँ उ गरे। आज भारतमा चाहिँ सत्ता परिवर्तन भयो, बिजेपी आएको छ जो धर्मनिरपेक्षलाई स्वीकार गर्दैन। त्यो चाहिँ ती शासक हो, त्यो चाहिँ सत्तामा आएको छ अहिले। त्यसमा जो पनि चेन्ज भयो, परिवर्तन भयो। र भारतले जुन किसिमको चाहिँ संहिता बनेको थियो त्यो संहिता पनि हुन सकेन। अब पश्चिमाहरूको पनि के भयो भनेदेखि अब तपाईँको चाहिँ नि उनीहरूले एकाएक तपाईँको खास गरेर बोर्डर साइड धर्मनिरपेक्षता त स्थापित बनाएन। बोर्डर साइडमा चाहिँ असाध्य त्यो चाहिँ एकदम नै क्रिस्चियनहरूलाई बढाए, प्रशस्त चाहिँ लगानी गरेर बढाए। तर त्यसको विरोध पनि त्यसै हदसम्म हुँदै गयो। अब त्यो धेरै फाइदाजनक उनीहरूको लागि पनि अब हुन छोड्यो, त्यसले विरोध पनि ल्यायो। त्यसो हुनाले अब यसको कुनै उपयोगिता छैन भन्ने किसिमले गयो। अब तपाईँको नेपालमा यी सबै गर्नका लागि माओवादीलाई यो प्रयोग गरिएको थियो। अब यसमा कुनै चाहिँ नि अब प्रमाणित पनि गरिरहनु पर्दैन, किनभने यति पुस्तकहरू निस्केका छन्। एसटी मुनिको छ, अहिले श्याम शरणको आएको छ, तपाईँको नेपालमा बसेका धेरै जसो राजदूतहरू आएको छ। प्रणब मुखर्जीको चाहिँ अल जजिरा टेलिभिजनमा उनको इन्टरभ्यू छ। मतलब यति व्यापक रूपमा चाहिँ नि यसको बारेमा आइसकेको छ। अब यसलाई चाहिँ अनि लुकाउनु गर्नु पर्दैन थियो। तपाईँकै उसमा पनि दुईवटा कुरा मैले भनेको सुनेको थिएँ। हाम्रो बाबुराम भट्टराईजीले एउटा के भने, होइन यो त होइन त्यो दिल्लीको सम्झौता त कहाँ उनीहरूले गराइदिएको र हामीले यहीँ नै तयार गरेर लगेका थियौँ। त्यो सजिलोको लागि गिरिजाको सजिलोको लागि उहाँ गरिदिएको पनि
त्यो निरन्तर अरू कुराहरूले चाहिँ त्यसलाई खण्डन गरिरहेको छ क्या। चाहिँ इन्डियनहरूका लेख, इन्डियनहरूका पुस्तक यी सबैले त्यसलाई खण्डन गरिरहेको छ। अब उहाँले भनिदिनु भयो अब के रह्यो कि अर्को होलरीमा चाहिँ नि हामीले घेरेका थियौँ भनेर भन्नुभयो मैसँगको कुराकानी, तपाईँसँगको कुराकानीमा। होलरीमा त्यस बेलामा उहाँहरूको नेपाली सेनालाई घेर्ने अवस्था पनि थिएन, नेपाली सेनामा लड्ने चाहिँ हाम्रो नीति थिएन र हामीले घेरेका थियौँ तर हामी चाहिँ भनेको कहाँ बचाएको भनेर। अनि सरासरी झुटो कुरा, जो आम नेपाली जनताले बुझिरहेको कुरा पनि झुटो कुरा गरे उनले। खैर उनको आफ्नो पक्षको कुरा राख्नलाई त्यो गरेको होला, खैर त्यो उनको कुरा हो। अब त्यसो हुनाले सम्पूर्ण रूपले सन्दर्भ सिद्धियो, अब यसको औचित्य सिद्धियो। अब नेपालमा अब त्यो औचित्य सिद्धिनु सँगसँगै अब खड्गओलीजीको बारेमा, खड्गओली जो चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता र चाहिँ गणतन्त्र तिनटैमा धेरै त्यसप्रति चाहिँ उहाँको चाहिँ चाख थिएन। यो सबैलाई थाहा भएकै कुरा हो। उहाँले उहाँकै अभिव्यक्तिबाट पनि उहाँ धेरै त्योसँग हुनुहुन्न थियो र नेपालको राष्ट्रियता र नेपालको स्वतन्त्र अस्तित्वको निम्ति त्यो आवश्यक पनि हो ओलीजीको लाइन, ओलीजीको भने। अब त्यसो हुनाले अब त्यति बेला त अब बोल्न सक्ने अवस्थै थिएन। मैले 2-4वटा आर्टिकल लेख्दाखेरि त कत्रो चाहिँ गाली गलोज आउँथ्यो टेलिफोन र उबाट भने त्यो अवस्था थियो। अब उहाँ त एउटा पार्टीको मान्छे हुनाले चाहिँ नि पछि त गर्नु भएन र उहाँ सत्तामा पुग्नुभयो। अब त्यस पछाडि यसको सान्दर्भिकता विदेशीहरूको जसले ल्याए तिनको लागि पनि र नेपाली जनताको लागि पनि सान्दर्भिकता पूर्ण रूपले सिद्धिएको छ हुनाले यो टिक्न सक्ने अवस्थामै थिएन। अब ओलीजीले चाहिँ अहिले जो गर्नुभएको छ यो संविधान अनुसार काम चल्न सक्ने अवस्थै थिएन जस्तो भनौँ न। अब के त हेर्नुहोस् न, आजसम्म के भनियो भनेदेखि नेपाली जनताले संविधान बनाउन नपाएको हुनाले पो त, राजाले दिएको संविधानका कारणले पो चाहिँ यहाँ स्थायित्व नआएको, विकास नभएको भनेर सधैँभरि भनियो। अब राजतन्त्र हट्यो, तपाईँको के अरे ऊ पनि भयो, त संविधान सभा पनि भयो, जस्तो सुकै होस्। त्यो संविधान सभा भइसकेपछि त्यो संविधान सभाको फेरि कस्तो एउटा त्यसलाई बेरूपको बनाइयो भने संविधान सभा गराइयो। त्यो संविधान सभा बनाउने बेलामा अदालतको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई लगेर प्रधानमन्त्री बनाइयो, मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गराइयो र परेका उजुरी जम्मैलाई न्यायिक बाटोलाई बन्द गरेर गराइयो। अनि त्यसरी गराएको चाहिँ त्यो संविधान सभामा पनि एउटा पार्टीले भन्यो यो त बाकस चेन्ज गरेर ल्याएको है भनेर भनौँ त्यो परिणामलाई। अब त्यो बाकस चेन्ज गरेर ल्याएको हो भनेदेखि त जनताले निर्वाचित गरेको भन्ने त होइन, त्यो त त्यसको परिणाम त के भनेदेखि बाकस चेन्ज गरेर ल्याएको रहेछ। हेर्नु खुला रूपमा भनेको पार्टीले, माने यही अहिलेका पुष्पकमल दाहालले चाहिँ नि टेलिभिजनमा भनेको, अहिलेको चाहिँ सभामुखले भनेको उनीहरूले। अब त्यो सबैको पनि निरूपण नभइकन संविधान सभा भयो र त्यो संविधान सभाले तपाईँको निर्णय गर्ने चाहिँ त्यसलाई कुनै पनि दिइएन। त्यो कसले निर्णय गर्यो? निर्णय चाहिँ 3-4 जना नेताले सर्वदलीय के अरे सहमति भन्ने नाममा 3-4 जना मान्छेले अँध्यारो कोठामा बसेर आफ्ना विदेशी जोसँग सम्बन्ध छ ती विदेशीहरूले दिएको निर्देश अनुसार तपाईँको चाहिँ नि यिनीहरूले बन्द कोठामा निर्णय गर्ने र ताली बजाउन लाउने अवस्थामा मात्रै न बहस भयो न छलफल भयो त्यो संविधान सभा भन्ने उसमा। अनि अब तपाईँको यसरी चाहिँ नि आए। अब कतिवटा चित्त आएका मान्छेहरूले पनि थाहा छैन भने, मलाई नि थाहा छैन भनेर गिरिजाप्रसादले नि भने, सुशील कोइरालाले नि भने होइन, त्यो यो धर्म निरपेक्षताको बारेमा कसरी आयो भन्ने उनीहरूलाई पनि थाहा छैन। यस्तो एउटा रहस्यमय किसिमले चाहिँ आएको हो यो। त्यसै हुनाले यो संविधानले काम गर्दैन। अब भनौँ त्यो संविधानले काम गरेन अनि बहुमतको सरकार आएदेखि त हुन्छ भनेर भनियो, त्यो बहुमतको सरकारले पनि गरेन। र अर्को नेपालमा चाहिँ नि एउटा ठुलो चाहिँ के छ भने
अब कम्युनिस्टहरू उनीहरूको रिक्रुटिङ उनीहरूको स्कुलिङ चाहिँ के हो भनेदेखि सत्तालाई कब्जा गर्ने हो। उनीहरूको स्कुलिङ भनेको के भनेदेखि कि जनता हुन्छन् कि कम्युनिस्ट हुन्छन् कि कम्युनिस्टका समर्थक हुन्छन्, त्यो बाहेक जम्मै प्रतिक्रियावादी हुन्। जनता भन्ने नै हुँदैन है। जनता भनेको त जम्मै कम्युनिस्ट समर्थक मात्रै जनता हुन्, त्यो बाहेक त हुन्। त्यो स्कुलिङबाट आएको। तर आउने चाहिँ बाटो, सत्तामा जाने चाहिँ बाटो के भने संसदीय प्रणालीबाट जानु परेको छ। यो एउटा यत्रो ठुलो द्वन्द्वमा कम्युनिस्ट पार्टीका नेताहरू र अब यसमा चाहिँ नि भनौँ न, अब उनले के अरे ओलीजीले जाने बित्तिकै चाहिँ नि 2-4वटा भएका चाहिँ त्यो ऊ पनि आफैमा ल्याउनु भयो क्या, के अरे सम्पत्ति शुद्धिकरणदेखि त्यो पावरलाई सेन्ट्रलाइज गर्ने, अदालतलाई पनि आफ्नै अधीन बनाउने, सम्पूर्ण रूपले सत्तालाई कब्जा गर्ने, त्यो उहाँहरूको स्कुलिङ त हो। हामी के फेरि अब एउटा कन्ट्राडिक्सन नि यो भित्रको, हामी चाहिँ के माग गरिरहेछौँ भने नि, होइन तिमी त चाहिँ यो त संसदीय व्यवस्था पो हो त। अब यो अहिले पनि यही चलिरहेछ, प्रधानमन्त्रीले विघटन गर्न पाउने कि नपाउने, भएका संसदीय व्यवस्थामा त पाइन्छ। कम्युनिस्ट व्यवस्थाको आधारमा भन्नुहुन्छ भने त सबै पार्टीको कन्ट्रोलभित्र जान्छ। अब नेपालमा चाहिँ नि यो एउटा उसमा आउँछ क्या, काङ्ग्रेसैले पनि पहिले चाहिँ नि गिरिजाप्रसाद कोइरालाको सरकार हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले 6-7 जना मन्त्री निकालेपछि कृष्णप्रसाद र गणेशमानजीले के भन्नुभयो भनेदेखि यसरी चाहिँ पार्टीलाई सोध्दै नसोधी गर्न पाइँदैन भनेर। तर साँच्चै संसदीय व्यवस्थामा बनेको त प्रधानमन्त्री सर्वेसर्वा हुन्छ नि। प्रधानमन्त्रीलाई चाहिँ नि पार्टीले भनेको उसले चाहिँ नि नीतिगत चाहिँ नि गाइडेन्स गर्न सक्छ एउटा। अर्को चाहिँ नि उसको अगाडि चाहिँ नि तपाईँको चुनावको घोषणापत्र हुन्छ, पार्टीले बनाएको त्यो घोषणापत्र अनुसार गएको छ कि छैन, त्यति मात्रै हो नि। संसदीय अरू त सबै चाहिँ नि ऊ हुन्छ। तर भागभन्डा खोज्ने अब यहाँ चाहिँ नि अनि नेपालमा यो किसिमको राजनीति कहिलेसम्म टिक्ने? संविधान सभा बनाउँदा पनि नहुने रहेछ। त्यो संविधान सभालाई नि मेनुपुलेट गरेर त्यसलाई चाहिँ नि 2-4 जनाको स्वार्थमा, विदेशीहरूको स्वार्थमा त्यसलाई प्रयोग गरिँदो रहेछ। त्यसलाई पनि अब त्यही 7 सालमा होइन, हाम्रो सिपी मैनालीजीले भन्नुहुन्छ नि 7 सालमा संविधान सभा भएको भएदेखि त्यति बेलै भुटान भइसक्थ्यो नेपाल भनेर। 7 सालको अवस्थामा साँच्चै नै त्यो राजा महेन्द्रले जोगाएको भनेर उहाँले भन्नुहुन्छ पटक पटक सार्वजनिक रूपमा। तपाईँ सहीको उसमा पनि भन्नुभएको थियो जस्तो लाग्छ मलाई। त्यसो हुनाले मलाई त्यो कुरा आज लाग्छ कि सही कुरा हो, किनभने 7 सालमा यदि संविधान सभा भएको भएदेखि 7 सालको अवस्था जे जस्तो थियो नेपालको, तिब्बतमा पनि पुरा चाइनिजहरू आइसकेका थिएनन्, तिब्बतको अवस्था असाध्यै कमजोर थियो र हामी भारतबाट मात्रै परिवेष्टित थियौँ। त्यो अवस्थामा हाम्रो संविधान सभा भएको भएदेखि भारतको इच्छाभन्दा 1 इन्च पनि अगाडि बढ्न सक्दैन थियो। त्यति बेला भुटान हुने, स्वाभाविक रूपमा भुटान हुने अवस्था थियो भन्ने मलाई पनि लाग्छ। म पनि त्यसमा सहमत छु। अब यो भयो। त्यसो हुनाले हेर्नुहोस्, नेपालमा अब मैले पटक पटक पहिले पनि तपाईँसँगको उसमा पनि भनेको छु, नेपालको सामरिक महत्त्व बढेका कारणले निरन्तर नेपाललाई एउटा अशान्त क्षेत्र बनाएर यहाँ खेल्न खोजिरहेको छ त्यो बाह्य तागतहरूले। त्यसमा चाहिँ नि एउटा ठुलो दलाल वर्ग सिर्जना भएको छ नेपालको राजनीतिमा। सम्पूर्ण राजनीति तिनीहरूको हातमा छ। ती दलाल वर्गलाई उनीहरूले प्रयोग गरिरहेका छन्। यो हुनाले नेपाल असाध्यै ठुलो सङ्कटतिर गइरहेछ। यो 62-63 को आन्दोलन र 12 बुँदे सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, यसको उपादेयता समाप्त भयो भने अब विकल्प के त बताइदिनुहोस् त? के त यो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कदम, उहाँ अर्को परिवर्तनको पनि नेतृत्व पङ्क्ति एउटा टावरिङ लिडरको रूपमा स्थापित हुने ढङ्गले मुभ हुने सम्भावना छ, या अर्को अवस्थामा नेपालको राजनीति पदार्पण गर्दैछ भने कहाँ जान्छ र
नेपाल कम्युनिस्ट पार्टी नेकपाको र नेपालमा समग्र कम्युनिस्टहरूको भविष्य के हुन्छ त? त्यही भन्छ खड्ग ओलीजीले थाम्नै सक्नु भएन होइन। भनौँ न कत्रो डिमान्डहरू कस्तो चाहिँ तपाईँको भागभण्डाको खोजिएछ भने अब हामी सबैले देखेको एउटा चाहिँ नि ज्यान मारेको आरोपमा फरार सूचीमा रहेको मान्छेलाई सभामुख बनाउनु बाध्य हुनु पर्यो। अब त्यसैले अब अहिले सञ्चार मन्त्री नै चाहिँ नि उहाँ पनि फरार अभियुक्ता नै हो क्या ज्यान मार्ने उद्योगको। अनि यस किसिमको माने सम्पूर्ण संविधानका सम्पूर्ण प्रावधानहरूलाई मिचेर चाहिँ नि गर्नुपर्ने अवस्था आइरहेको थियो। त्यसो हुनाले अब मलाई त यति बेला लाग्छ खड्ग ओलीजीको अगाडि चाहिँ नि या मर या गर बाहेक अरू ठाउँ नै राखिएको थिएन। खड्ग ओलीजीले चाहिँ नि जे होला भनेर चाल्नुभयो। अब खड्ग ओलीजीले देशलाई कता लैजाने भन्नेमा उहाँले नेतृत्व लिन सक्नुभयो भनेदेखि अब कोर्स करेक्सन गर्नुपर्छ। कोर्स करेक्सन भनेको कोर्स करेक्सन भनेको तपाईँको चाहिँ नि यो 12 बुँदे माओवादी युद्धबाट भारतमा चाहिँ नि के अरे भारतीय मार्फत चाहिँ नि भारतीय सरकारमा गएर माओवादीले जुन लिखित दिइसकेपछि जुन किसिमको 12 बुँदे हुँदै लिखित प्रतिबद्धता पहिले नै प्रतिबद्धता जनाएपछि जुन किसिमको 12 बुँदे हुँदै जसरी अवतरण गराइयो र जुन किसिमले चाहिँ तपाईँको चाहिँ नि राज्य सत्तामा माओवादीको सानो हिस्सालाई ल्याएर संलग्न गराइयो, त्यसले सम्पूर्ण रूपलाई सम्पूर्ण नेपालका पूर्वाधारहरूलाई नि समाप्त बनाएको थियो। नेपालका चाहिँ एउटा स्वतन्त्र राष्ट्रका आधारशिलाहरूलाई पनि भत्काउँदै गएको थियो। नेपाललाई तपाईँको चाहिँ क्षेत्रीय जातीय धार्मिक उसमा चाहिँ एकदम नै चाहिँ विवादित बनाएको थियो, विवादग्रस्त बनाएको थियो र तपाईँको एक किसिमको द्वन्द्व सिर्जना गराउने काम भएको थियो। त्यो एउटा सुनियोजित किसिमले भएको थियो। त्यसमा खड्ग ओली पहिलेदेखि नै चाहिँ धेरै चाहिँ स्वीकारेको थिएन खड्ग ओलीजीले। अब त्यो अन्तर्द्वन्द्व पनि अहिले हो र खड्ग ओलीजीले अहिले जो चाहिँ कदम चाल्नु भएको छ, अगर उहाँले चाहिँ साँच्चै नै राष्ट्रिय मेलमिलापको भने यो खड्ग ओलीका सामुन्ने के उपाय छ अहिले? होइन त्यही किनभने भन्दैछु म यो समाप्त भइसकेको उपयोगिता समाप्त भइसकेको र अब काम लाग्ने नभएको यो काम लाग्नै नसक्ने भइसकेको प्रमाणित भइसकेको यो संविधान र यो चाहिँ नै तपाईँको यो के अरे 12 बुँदेपछि आएको राजनीतिलाई समाप्त बनाएर एउटा व्यापक चाहिँ राष्ट्रिय मेलमिलाप र तपाईँको चाहिँ एउटा राष्ट्रिय एकतामा आधारित चाहिँ परिस्थिति सिर्जना गर्नपट्टि जानुपर्छ। उहाँले त्यो नगर्ने हो भनेदेखि चुनाव पुनर्बहाली अगर संसदलाई पुनर्बहाली गरिदियो अहिले भनेदेखि सर्वोच्चले गरिदियो भने पनि हेर्नुहोस् त्यो हर्स ट्रेडिङ यसरी हुन्छ नि। हामीले त एकपटक त भोगिसकेका छौँ नि। पहाडो पजेरो ब्लू फिल्म देखाउनेदेखि लिएर तपाईँको चाहिँ होटेलमा लगेर थुन्ने अब यी सारा चिज सारा एउटा विभत्स उसमा जान्छ, बोलकपोलमा जान्छ। र यो संविधानलाई फेरि बचाइरहनुको अब के जरुरी भनेको जुन संविधानले त झन्डै 2/3 सरकार हुँदा त त्यसले चाहिँ अगाडि देशलाई लिएर जान सक्दैन भने, देशको राज्य सत्तालाई सञ्चालन गर्न सक्दैन भने अब त्यो संविधानलाई कुन मायाले चाहिँ यो संविधानलाई टिकाउनु हुँदैन गएका उपलब्धिहरू सबै ती ऋणात्मक भएका उपलब्धिलाई के को उपलब्धि भनेर चाहिँ उ गरिँदैछ। त्यो त के भने जसले त्यो संविधानको नाममा अलिकति एउटा वर्गले जो एउटा जमातले जो खाइपाइआएको छ तिनको क्रन्दन मात्रै हो। यो नेपाली जनता र नेपालको लागि यो अब कुनै हालतमा पनि अब यो काम लाग्न सकेको छैन। अब परिवर्तन हुँदाखेरिको तपाईँको त्यो नयाँ कोर्समा जाँदाखेरि नयाँ कोर्स भनेको चाहिँ अब एउटा राष्ट्रिय मेलमिलाप नै हो। एकदम नै राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलाप हो। कुनै पनि भेदभाव नगरिकन, कसैलाई पनि भेदभाव नगरिकन राष्ट्रिय एकता नै हो। त्यो कसरी सम्भव? अब के भने नि
यो संविधान त्यति बेलै काम लाग्दैन भन्ने प्रश्न थियो त। किनभने यो संविधान जुन बेला भयो एउटा विदेशी राष्ट्र जसले यो संविधान बनाउनलाई ठुलो मद्दत गरेको थियो परिस्थिति सिर्जना गर्नका लागि, त्यो त्यहाँको चाहिँ तपाईँको विदेश सचिव आएर यहाँ चाहिँ यो हुँदैन यो बन्द गर अहिले भनेर सोझो एयरपोर्टदेखि नै भन्दै हिँडो, त्यो सबैले देखेकै कुरा हो। यो संविधान बनाउने बित्तिकै नेपालको एउटा ठुलो भूभागमा चाहिँ तपाईँको चाहिँ संविधान चाहिँ जलाएर चाहिँ जलाइयो, कालो दिन भनेर आजसम्म पनि भनिरहेको छ। मलाई त अचम्म के लाग्छ भने त्यो कालो दिन भन्नेहरू आज संविधान बचाउनुपर्छ भनेर फेरि हिँडिरहेका छन्। भने यो अचम्मको धेरै चिज अचम्मको लाग्छ क्या नेपालमा। नेपालमा के अरे आफ्नै पार्टीले चाहिँ नि तपाईँको चाहिँ नि ऊ राख्छ, के अरे अविश्वासको प्रस्ताव राख्छ। आफ्नै पार्टीले त अविश्वासको प्रस्ताव त राख्दैन त, आफ्नै पार्टीले त संसदीय दल बोलाएर संसदीय दलबाट बाटो त तँ त संसदीय दलबाट पनि निकाल्छ त। अगर संसदीय व्यवस्था हो भने त संसदीय दलबाट चाहिँ उसलाई हटाउनु पर्ने होइन र आफ्नो पार्टीले ऊ लिएर 8 घन्टा चाहिँ राष्ट्रपतिकामा गएर बस्छ। के को लागि भन्दाखेरि अविश्वासको प्रस्ताव लिएर जान्छ। अनि यो किसिमको अनौठो किसिमको चाहिँ नि प्रयोग हाम्रो देशमा भइरहेको छ। अब त्यसो हुनाले यो टिक्दैन, यो नटिक्ने व्यवस्थालाई अब टिकाउने कुनै अर्थ छैन। अब केही गरी चुनाव हुन्छ कि हुँदैन भन्ने छ। चुनाव हुन आर्थिक रूपले नि हुन सक्ने अवस्था छैन, सामाजिक अवस्थालाई जसरी खलबल ल्याएको छ त्यसबाट पनि चुनाव हुन सक्ने अवस्था छैन। सवाल के रह्यो भने चुनाव हुँदा पनि समाधान दिँदैन, पुनर्स्थापना भयो अर्थात् प्रतिनिधि सभा विघटनलाई पुनर्स्थापित सर्वोच्चले गरिदियो भने पनि त्यो राजनीतिक समाधान होइन भन्ने पटक्कै राजनीतिक समाधान होइन। त्यसो हुनाले यसको 12 बुँदीबाट जुन राजनीतिलाई ल्याइएको थियो त्यसको सम्पूर्ण रूपले त्यसको उपयोगिता सिद्धिएको हो, त्यो त्यसको तपाईले प्रयोजन नयाँ सिद्धिएको कोर्सको जो कुरा गरिरहनु भएको छ नि, अब कसरी सम्भव छ बताइदिनुहोस् त। अब हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षकै दाबी उहाँ गरिरहनु भएको छ, प्रचण्डजी र माधवजी फेरि अर्को त्यही पार्टीको दाबी गरिरहनु भएको छ। उहाँहरू प्राण छोडेर ओलीका विरुद्धमा लागि पर्नु भएको छ। भलै त्यहाँ यो कार्यकर्ता तहकै आन्दोलनको रूपको अवस्था छ। नेपाली काङ्ग्रेस कम्युनिस्टको विभाजनमा लाभ हुन्छ, त्यसकारण आगामी दिनमा मैले बहुमत ल्याउन सक्छु होला भनेर गदगद छ भित्र, यसो विरोध गरे जस्तो पनि काङ्ग्रेस गर्छ। मधेस केन्द्रित भनिने पक्ष भित्री रूपमा खुसी, बाहिरी रूपमा यसो देखावटी विरोध। समग्रमा यो स्थिति हेर्दाखेरि कसरी होला त्यो, अनि केपी ओलीले नै कसरी त्यो सम्भव सबै चिजलाई फत्ते गर्नु होला भनेर कसरी मान्ने अथवा के हुने? केपी ओली चाहिँ नि अब कम्युनिस्ट पार्टीकै नाममा त्यो कम्युनिस्ट खोलभित्रै रहेर उहाँको पनि सुरक्षा छैन। अब सुरक्षा छैन, कसरी? उहाँको पनि सुरक्षा छैन। हेर्नुहोस्, उहाँलाई निकालिन्छ मात्रै होइन, निकालिसकेपछि उहाँलाई कुन दुर्दशा गराइन्छ, अब उहाँको त्यहाँ पनि सुरक्षा छैन। त्यसो हुनाले अब ओलीजीले साँच्चै नै हिम्मत गर्नुभएको भयो भनेदेखि र त फेरि पनि एउटा नयाँ किसिमको कोर्स करेक्सन गरेर नयाँ किसिमको राजनीतिक परिस्थितिमा जानै पर्छ उहाँले। र उहाँले चाहिँ नि सम्पूर्ण चाहिँ नि तपाईँको यो संविधानमा विमति राख्ने र संविधानमा उ गर्ने, सबैलाई समेटेर एउटा राष्ट्रिय एकताको चाहिँ परिस्थिति सिर्जना गरेर त्यसको नेतृत्व गर्न सक्नुभयो भनेदेखि उहाँ फेरि ऐतिहासिक मान्छे हुन सक्नुहुन्छ। होइन, यही चाहिँ नि के अरे माधव नेपाल र चाहिँ नि के अरे पुष्पकमल दाहालसँगकै लडाइँमा मात्रै उहाँ अल्झिएर बस्नुभयो भनेदेखि देश पनि समाप्त हुन्छ, देशलाई पनि बहुत ठुलो सङ्कटमा जान्छ र तपाईँको चाहिँ नि यो पार्टीहरू पनि ठुलो सङ्कटमा जाने स्वाभाविकै हो। र अर्को कुरा पनि तपाईँले देखिरहनु भएको छ। के बताइदिनु? के भने यो 1.5 वर्षदेखि राजा जुन ठाउँमा पनि गएका थिए त्यो ठाउँमा हजारौँ हजार मान्छे चाहिँ नि लाखौँको तादादमा चाहिँ ठाउँमा त लाखौँको तादादमा मान्छे राजालाई भेट्न आएको त्यो सबैले देखेकै छ। अनि तपाईँको अहिले राजावादीहरू भन्नेहरूले जसरी चाहिँ तपाईँको राष्ट्रिय झन्डा ल्याएर गरिएको आन्दोलनमा जो चाहिँ पार्टिसिपेसन, जो किसिमको चाहिँ त्यहाँ आम जनताको संलग्नता देख्नुहुन्छ, के
त्यत्रो चाहिँ नि जनमतलाई तपाईँ पाखा लगाएर राज्य गर्न सकिन्छ? त्यसलाई कुनै न कुनै ठाउँमा ल्याउनु पर्दैन र? स्पेस दिने तपाईँले कुरा स्पेस दिनुपर्छ होइन, त्यसलाई कुनै न कुनै रूपमा सन्तुलन गर्नै पर्छ नि, नभए कसरी चल्छ त्यत्रो जनसङ्ख्यालाई उ गरेर? त्यसो हुनाले हेर्नुहोस्, जुन कृत्रिम किसिमले तिनै चिज गरिएको थियो, हेर्नुहोस् एउटा राजालाई हटाउने यी तिनटै भनौँ न, गणतन्त्र, संहिता र धर्मनिरपेक्षतालाई जनताबाट लुकाइयो। त्यो निर्णयमा जनतालाई समावेश गर्नै दिइएन। त्यस निर्णयमा कसले चाहिँ निर्णय गर्ने, कहाँ कसले भोट हाल्न पायौँ हामीले? त्यसमा हामी कसैले त्यसमा भाग लिन पायौँ? जनतालाई तपाईँको चाहिँ नि बाहेक गरेर ल्याइएका थिए यी व्यवस्था। निर्णयमा जनतालाई संलग्न नगरेको हुनाले जनताले चित्त बुझाएका थिएनन्। भइगयो लु आइगयो, अब चाहिँ नि तै यसले पनि देशलाई बनाउँछ, समृद्ध बनाउँछ देशलाई भनेदेखि हेरौँ न त भनेर जनता केही दिन चुप लागेका थिए। जब यिनीहरूको गतिविधि देखेपछि यो कामै लाग्ने रहेनछ भनेर जनता त्यतातिर लागेका छन्। अब त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्दैन र एउटा राष्ट्रले? त्यो जुन खालको नेपाली जनले अभ्यास गरिसकेका छन् नि, नेपाली जनताको छोरा एक नम्बरको शासक हुने, त्यसकारण यो पुस्ताको माध्यमबाट हुने विषय विधि प्रक्रियाबाट हामी मुक्त हुनुपर्छ र बृहत्तर जो लोकतन्त्रको जुन परिकल्पना गरिएको छ, राजनीति शास्त्रीहरूले अथवा यसका विचारकहरूले त्यस विधिमा हामी जानुपर्छ। अब त्यो प्रतिगमनमा त्यो बाटोमा जानु भनेको अर्को रक्तपात सिर्जना गर्नु हो। त्यसका लागि अनुकूल अवस्था छैन भन्ने दृष्टिकोण राख्ने मानिसहरू बहुत ठुलो सङ्ख्यामा छन्। झन् त्यसले शान्तिकारी गर्छ र होइन? हामीलाई माने विदेशीले जे सिकाएको छ, विदेशबाट जे आयात भएको छ, त्यसकै आधारमा हामीले आफ्नो धारणा बनाएको कारणले नै नेपाल अगाडि बढ्न नसकेको र यो छ। तर एउटा ठुलो जनमत यो पनि त छ नि, हामीले स्वतन्त्रतापूर्वक हाम्रो देश अनुकूलको चाहिँ नि राजनीतिक व्यवस्थालाई चाहिँ उ गर्नुपर्छ, यहाँ के अरे अभ्यास गर्नुपर्छ भन्ने पनि त ठुलो जनमत छ नि। नेपाल सापेक्षको पनि त छ नि। अब भन्नुहोस् कि एउटा कुरा त फेरि प्रष्ट भयो त, ठिक छ, जनताबाट निर्वाचित राम्रोको लागि होइन, अझ नराम्रो हुन्छ भनेदेखि त त्यसलाई किन पालेर बस्नु त? फेरि मतलब त्यो के अरे अनिर्वाचित जन्मसिद्ध हुने जो व्यवस्था छ त्यो राम्रो, त्यो भन्दा चाहिँ नि जनताबाट निर्वाचित जनताको छोरा जाँदाखेरि राम्रो हुन्छ भनिएको होइन। तर त्यसको परिणाम त हामीले देख्यौँ त। अहिले राष्ट्रपति कति ठुलो विवादमा परेकी छन्। त्यसो हुनाले त्यसले निष्पक्ष किसिमले राष्ट्रलाई चाहिँ नि अभिभावकत्व दिन नसक्दो रहेछ भन्ने त बडा प्रष्ट भइसक्यो त। अब राम्रोको लागि गरिएको त्यो राम्रो हुँदैन, अझ नराम्रो हुन्छ भने अनि त्यसलाई चाहिँ के काँध हालेर बसिरहनु, त्यो चाहिँ विदेशी सिद्धान्तहरूमा छ, यो छ भनेर काँध हालेर बसिरहने कि हाम्रो लागि यो काम लाग्ने रहेनछ, प्रमाणित भयो, अब यसलाई हटाउनुपर्छ भनेर अर्को विकल्प खोज्ने पहिलो प्रश्न यो हो। र अर्को कुरो यो एउटा चिज चाहिँ भन्नुपर्छ भने राजतन्त्र फिर्किँदैन, राजतन्त्र आउँदैन र अब त्यो चाहिँ गइसकेको हो, त्यसलाई त्यो चाहिँ नि प्रतिगमन हो, त्यो चाहिँ नि पश्चिगमनमा जाँदैन। ए बाबा, तपाईँको भुल सुधार गर्नु भनेको पश्चिगमन हुँदै होइन नि, प्रतिगमन पनि होइन नि। तपाईँले हिजो जो गरेको थियो, 12 बुँदीबाट जो हामीले ल्याएका थियौँ त्यो चाहिँ नि हाम्रो लागि टिकेन, हाम्रो लागि अनुकूल भएन, त्यसो हुनाले हामीले भुल सुधार गर्ने हो। न पश्चिगमनको कुरा आउँछ न अग्रगमनको कुरा आउँछ। त्यो शब्दलाई त्यसो अनावश्यक चाहिँ उपयोग गर्नु हुँदैन त्यसरी। त्यसो हुनाले फेरि नेपालको एउटा कुरा त के हो भनेदेखि नि, नेपालको राजा भनेको चाहिँ नि तपाईँको विदेशबाट विजेताको रूपमा आएर यहाँ स्थापित भएको त होइन नि त। यिनको धर्म संस्कृति, यिनको भाषा वेशभूषकै चाहिँ उपज होइन र त्यो एकीकरणको नेतृत्व गरेर आएको होइन र त्यसले। अनि त्यसले चाहे साह्रै बदमासी गरो, सबै सको जम्मै गरो, जम्मै चाहिँ विदेशमा लगेर पैसा त आज त देखियो त। उसले यो ट्रस्टको चाहिँ
उसले भन्यो क्या हो भने राजाको विदेशमा काहीँ पनि राजाहरूको पैसा रहेनछ भनेर देखियो त अब होइन। त्यसो हुनाले तपाईँको भने त्यसभन्दा पछाडि जो हामीले ल्याएका छौँ त्योभन्दा राम्रो भएको भएदेखि हामीले त्यसलाई चाहिँ मानेर गएकै थिए, जनताले केही दिन त सहेकै थिए त। त्योभन्दा नराम्रो भएपछि त्यसलाई चाहिँ बोकेर हिँड्नुको कुनै छैन। फेरि नेपालको राजा भन्नेलाई चाहिँ एउटा दुईवटा कुरा सबै राजा राम्रा थिए भनेर पनि भन्ने कुरा होइन, तर खराबै गरेका छन्, राष्ट्रलाई नै समाप्त पारेका छन् भनेर त भन्न सक्ने अवस्था त छैन नि। अहिलेका राजा होइन, तपाईँको राजासँग नारायणमै 7,000 वेल ट्रेन सेना थियो। तपाईँको एउटा सेनाको ठुलो सङ्ख्याले चाहिँ के अरे छोड्नु हुँदैन गद्दी भनेको थियो। तर यदि राजाले त्यस बेलामा साँच्चै नै देशको माया नभएको भएदेखि तिनै सेना लिएर रक्तपात मचाएको भए के हुन्थ्यो, देश कुन अवस्थामा पुग्थ्यो? विदेशी सेना त्यसै बेला आउने अवस्था थिएन। ती सब चिजलाई छोडेर त्यो राजा, जुन राजाले चाहिँ नि तपाईँको प्रेस सम्मेलन गरेर बाबा म हिँड्छु, त्यो यो श्रीपेश र यो चाहिँ नि ल जनताको नाश हो राख है भनेर जान्छ भनेदेखि त्यो उनले सम्भावनालाई ख्याल गरेर त्यस्तो गरेको हुन सक्छ। सम्भावना थियो कि थिएन अब त प्रश्न छ नि। नारायणमा चाहिँ 7,000 वेल ट्रेन एकदम ऊ भएका चाहिँ सेना थिए। आधा सेना हामी सबैले थाहा पाएको कुरा हो नि। सेनाको एउटा ठुलो सेक्सनले चाहिँ राजालाई हटाउनु हुँदैन भनिरहेको थियो। त्यति बेला त खालि सेनाको नेतृत्वले मात्रै चाहिँ विदेशीको चाहिँ उसमा परेर चाहिँ सेनाको नेतृत्वले मात्रै उ गरेको हो। हामी के अरे व्यक्तिको के अरे एउटा परिवारको सेना होइनौँ, हामी देशको सेना हौँ भन्नुपर्छ भनेर त भनेको त कत्रो गलत कुरा थियो। राज संस्था भनेको व्यक्ति थियो र एउटा परिवार थियो र त्यो त राज्यको चाहिँ संस्था हो नि एउटा, होइन? त्यस्तो गलत चाहिँ तपाईँको उ गरेर त्यो नेतृत्वले मात्रै गरेको हो। सेनाको एउटा ठुलो सेक्सन त चाहिँ हामी चाहिँ टुरा हुन्छौँ, राज संस्थाले निर्माण गरेको सेना हो भनिरहेको थियो। त्यो राजा ज्ञानेन्द्रले त्यो चाहेको भएदेखि हुँदैन थियो। त्यो राजा ज्ञानेन्द्र जसले चाहिँ रक्तपात नहोस् बरु चाहिँ म नागार्जुन गएर बस्छु भने हेर्नुहोस्, ठुलो बदमासी गरेको भएदेखि के देशभित्रै बसिरहन्छ र आज चाहिँ राजा जहाँ जान्छ, जनकपुरमा विद्यादेवी भण्डारी राष्ट्रपतिको चाहिँ सवारी भयो, सबै चाहिँ तपाईँको चाहिँ उ गर्दाखेरि सर्कुलर गरेर जम्मा गर्दा कर्मचारी गर्दै 5,000 मान्छे भए। राजा चाहिँ अहिले त छैन त, राजाले दिने पनि केही छैन, राजासँग ऊ पनि केही छैन। राजा 40-50 हजारको ऊ भेला भयो। हरेक ठाउँमा त्यो छ। यसले सम्भावनालाई नकार्न सकिँदैन। एकदम हेर्नुहोस्, यसलाई बाहेक राखेर समर्थन पनि छ भन्ने मेरो त यस्तो उसलाई बाहेक राखेर चाहिँ हामीले देशलाई अगाडि ल्याएर राजनीतिक स्थायित्व हुँदैन। त अब तपाईँ बताइदिनुहोस् त, 2-3वटा विषय म कार्यक्रमको अन्त्यतिर आएँ कि अब नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको राजनीतिक भविष्य उप तपाईँको दृष्टिकोण संक्षिप्तमा लगाइदिनुहोस्, अनि त्यसपछि म काङ्ग्रेसमा जान्छु, त्यसपछि कार्यक्रम अन्त्य। होइन, यो कम्युनिस्टहरू भनेको चाहिँ पहिलो कुरा चाहिँ के भने ओरिजिनल कम्युनिस्टको ओरिजिनल भनेको चाहिँ त्यो के अरे उसको जर्मनको पर्खालसँगै सोभियत रुससँगै लगभग समाप्त भएको छ। बर्लिनको वाल भत्किनासँगै समाप्त भइसकेको छ। जहाँसम्म चीन लगायतका कम्युनिस्ट भनेका छन् सम्पूर्ण अर्थतन्त्र पुँजीवादी अर्थतन्त्रलाई लिएर खालि राजनीतिक चाहिँ तपाईँको अनुदार राजनीतिलाई टिकाउनका लागि मात्रै चाहिँ कम्युनिस्ट भनिरहेको छ। त्यसो हुनाले अब नेपाल जस्तो ठाउँमा चाहिँ तपाईँको कम्युनिस्ट भनेको चाहिँ के हो भन्नु होला भनेदेखि मनमोहनजीले नै यस्तो हुन त अब त्यो मरिसकेका मान्छेलाई उदाहरण दिएर भन्न त मिल्दैन, तर यसरी कुराकानी हुँदा के भन्नुहुन्थ्यो भनेदेखि कहाँ चाहिँ हाम्रा कम्युनिस्ट छन् र जम्मै रहले युज गरेका र तपाईँको सिआइएले उ गरेका मात्रै छन् भनेर भन्नुहुन्थ्यो। मनमोहनजीका नजिकका मान्छेहरूसँग तपाईँले सोध्नुभयो भने अब साँच्चै अब यो सार्वजनिक नभएको हुनाले यसलाई धेरै कोट गर्न त उपयुक्त होइन। अनि नेपालमा कम्युनिस्ट भनेको चाहिँ नि र नेपाल भन्नु दक्षिण एसियामा कम्युनिस्ट भनेको चाहिँ नि तपाईँको संसदीय व्यवस्थाबाट
कम्युनिस्टले चाहिँ नि सत्तामा गएको भनेको पश्चिम बङ्गालमा एकै ठाउँमा हो। संसदीय चुनाव मार्फत चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ सत्तामा लामो समय सत्ता त्यसले 25 वर्षसम्म चाहिँ नि त्यहाँ चाहिँ नि शासन गर्यो। 25 वर्ष पछाडि चाहिँ नि के भएछ भनेदेखि पहिले चाहिँ नि अङ्ग्रेजको पनि राजधानी भएको कलकत्ता कि पश्चिम बङ्गाल, त्यो त यस्तो भएछ अरू प्रान्तभन्दा धेरै पछाडि परेछ कम्युनिस्टहरूको शासनमा, प्रयोग भएको त्यही हो। र तपाईँको हेर्नुहोस् संसदीय व्यवस्था मार्फत जति पनि कम्युनिस्टहरू आएका छन् गएका छन्, अब मनमोहनजीले त सार्वजनिक रूपमै भन्नुभएको थियो त हाम्रो चाहिँ ट्रेडमार्क मात्रै हो भनेर। त्यस हुनाले अब यो कम्युनिस्ट भनेको चाहिँ भने नि यो चाहिँ नि एउटा चाहिँ ट्रेडमार्कको रूपमा झुन्निएर सबैभन्दा चाहिँ अवसरवादको एउटा नमुना हो, यो अवसरवादको एउटा जमात हो यो। र अब यसमा चाहिँ नि नेपालको सन्दर्भमा भन्दाखेरि कम्युनिस्टलाई मात्रै भनेर हुँदैन, यहाँको चाहिँ के अरे प्रजातान्त्रिक पार्टी भनेको पनि प्रजातान्त्रिक पार्टीकै सहयोगमा कम्युनिस्ट पार्टी त्यो अवस्थामा पुगेको हो। मतलब आज जो कम्युनिस्टहरूलाई गाली गरेर जो भनिन्छ नि यी सम्पूर्ण चाहिँ तपाईँका चाहिँ नि खराबी र चाहिँ नि ऊ चाहिँ नि सबै काङ्ग्रेसको पालामा भएका होइनन् र सबै काङ्ग्रेसका पालामा कुनै बाँकी छैनन्। विकृति र विसङ्गतिको त्यो सम्पूर्ण सर्जक काङ्ग्रेस चाहिँ मैले अब त्यसमा कति काङ्ग्रेसीहरू रिसाउँछन् पनि, कति काङ्ग्रेसीहरूले ठिकै हो पनि भन्छन्। यो सब भने तपाईँको चाहिँ नि 42 पछाडिको के अरे 46-47 पछाडिको राजनीतिमा यो नेपालको विसङ्गति र विकृतिको चाहिँ नि ल्याउनेको नायक चाहिँ गिरिजाप्रसाद कोइराला हो। र आज जुन अवस्थामा देश पुगेको छ त्यसको अगुवाई चाहिँ गिरिजाप्रसाद कोइरालाबाट भएको र यसको सम्पूर्ण चाहिँ काङ्ग्रेस हेर्नुहोस् काङ्ग्रेसले कसलाई बाँकी राखेको छ, के गर्न बाँकी राखेको छ भनेको नि चाहिँ भ्रष्टाचार गरेर चाहिँ उ गर्नेलाई गर्थ्यो। के अरे काङ्ग्रेसले दुईवटा चिज चाहिँ काङ्ग्रेसको उ गर्यो क्या, एउटा चाहिँ नि के अरे रुबल चौधरीलाई चाहिँ नि निर्दोष छोड्नुपर्छ भनेर काङ्ग्रेसको कार्य समितिले भन्यो। नेपाली काङ्ग्रेसको सम्पूर्ण मान्छेहरू चाहिँ नि 1.5 क्विन्टलको माला बोकेर भ्रष्टाचारमा परेको के अरे उसलाई चाहिँ नि भ्रष्टाचारको जेलबाट छुट्दाखेरि स्वागत गर्न गएको थियो। काङ्ग्रेसको के अरे ठुलो सङ्ख्या, नेतृत्वदेखिको ठुलो सङ्ख्या यो हो काङ्ग्रेसको। पार्टीका कोही नेता जेलबाट छुट्दा अनि तपाईँको चाहिँ के अरे प्रजातन्त्रको यत्रो कुरा गर्दाखेरि एउटा उदाहरण दिउँ। मारवाडीलाई अपहरण भयो उसमा विराटनगरको मारवाडी, त्यो अपहरणमा चाहिँ नि के अरे पुलिसले वारेन्ट गरेको छ चाहिँ नि उमेश गिरी भन्ने। उमेश गिरी आएर चाहिँ के अरे उसको चाहिँ नि गृहमन्त्रीको घरमा बसेको छ, त्यो पत्र पत्रिकाहरूले बसेको कोठाको समेत फोटो चाहिँ निकालेको छ। अब रहेको के थियो, के बाँकी रहेको थियो, एकपछि अर्को विकृति हुँदै गयो। त समग्रमा जुन अवस्थामा काङ्ग्रेस छ नि त कम्युनिस्टहरूको यो बिग्रेको अवस्था, अस्वस्थ प्रकृतिको प्रतिस्पर्धा, नेपालीजन दुखी भएको अवस्था, असन्तुष्ट नेपालीजन, त यसको लाभ लिन सक्ने र गिर्जाको जो विसङ्गति र विकृतिको कुरा गर्ने उनको प्रतिस्पर्धी, उनलाई नरुचाउने शेरबहादुरको नेतृत्वमा काङ्ग्रेस छ। अनि त्यसले सुधार गर्न सक्नु पर्ने थियो नि त, फेरि त्यसले पनि त गरेको भने कहीँ अर्थ लाग्दैन। यसको लाभ लिन सक्छ, कम्युनिस्टहरूको विभाजनको लाभ काङ्ग्रेसले लिएर अर्को नयाँ ट्र्याकमा जान सक्ने सम्भावना छ नै। तपाईँको यो सबै अहिलेको यो परिस्थिति सिर्जना गर्नमा नेतृत्व नै काङ्ग्रेसले गरेको हो। गिरिजा त्यसको मुख्य नायक हुन्, तर काङ्ग्रेसका सबै हुन् नि त। संघीयता, गणतन्त्र यो सबै ल्याउनमा काङ्ग्रेस लागेको होइन र, होइन धर्मनिरपेक्षता यी सबै ल्याउनलाई काङ्ग्रेस लागेको होइन र। र काङ्ग्रेसले यतिसम्म गर्यो कि तपाईँको यो यो पछि 46 सालको 62-63 आन्दोलन पछाडि बिचरा चाहिँ राजावादीहरू चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त बिचरा एकदमै चाहिँ कर्नरमा परेको थियो।
बडा लुकी हिँडेका थिए। त्यसमा यो दुईजना चाहिँ मान्छे चाहिँ दुईवटा बुढा चाहिँ बिचरा यो बिर्ता मोडमा गएर बसेका रहेछन्। त्यसको नाम बिर्सेको। तिनलाई चाहिँ नेभी सङ्घ र चाहिँ अखिलका मान्छे गएर समातेर ल्याएर चाहिँ बाहिर ल्याएर चाहिँ तिनलाई घोक्राइ मेन्टाइ रविन्द्रनाथ शर्मा र के अरे पद्मसुन्दर लावती दुईजना बुढालाई त्यति बेला शासन उसमा चाहिँ प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। अनि कमल थापाहरूले चाहिँ जुलुस निकालेर आएछन्। ठ्याक्कै प्रधानमन्त्रीको अगाडि आएर चाहिँ कमल थापा लगायतलाई भक्कु कुटे। त्यसमा चाहिँ नेभी सङ्घ र चाहिँ अखिल दुइटै घर निहार भने कुनै पनि प्रजातन्त्रवादीले तपाईँको के अरे आन्दोलनलाई दबाउनका लागि त्यसरी जान्छ। त्यसो हुनाले प्रजातन्त्रका मूल मर्महरू त काङ्ग्रेसले नै सिद्धाइसकेको थियो नि। त भएको तागत राजनीति। अब अर्को कुरा काङ्ग्रेसले चाहिँ के विकल्प दिन सक्ला भन्ने जो कुरो छ नि, काङ्ग्रेसले पहिले चाहिँ अनि अहिले भयो भनेदेखि यही भित्रमै निर्वाचन भएपछि यिनै मध्येमा कुनै आउनुपर्ने भयो, लार्जेस्ट पार्टीसम्म हुन सक्ला। यो समानुपातिक भन्ने चिज चाहिँ जो छ नि त्यसले चाहिँ यो त संजोगले दुईवटा पार्टी मिलेर पो त बहुमतमा आयो। बहुमत भनेको ल्याउनै आउँदैन जसले आगामी दिन हाम्रो हङ पार्लियामेन्ट हुन्छ भन्दा अर्को स्थिरता हुँदैन। अब काङ्ग्रेसले चाहिँ अलिकति बढ्ता सिट ल्यायो भनेदेखि त्यसले 3 महिना यिनीहरूले 3 वर्ष टिकाए, लडाइँ गर्दा गर्दै पनि झगडा गर्दा गर्दै पनि है काङ्ग्रेसले 3 महिना पनि टिकाउन सक्दैन। अब तपाईँसँग म आधा मिनट मात्रै कुरा गर्छु। काङ्ग्रेस छ प्रमुख प्रतिपक्षी, सत्तारूढ दल छ नेपाल कम्युनिस्ट पार्टी नेकपा जो विभाजित भएको छ, तेस्रो दलमा छ मधेस केन्द्रित। यी सबै पक्ष यथास्थितिको राजनीतिक व्यवस्थामा बहुत प्रफुल्ल छन् किनभने चेक एन्ड ब्यालेन्स छैन, जे गर्न पनि सजिलो छ, अनुकूल अवस्था छ। अनि त्यो असङ्गठित जो नेपाली जनता छ, असङ्गठित नेपाली जनता चाहिँ असन्तुष्ट छ। ठिकै भन्नुभयो, तपाईँको भनाइसँग विमतिमा राख्दिनँ। तर त्यो सङ्गठित तागत यसैमा रमाइरहेको छ भने कसरी परिवर्तन सम्भव छ बताइदिनुहोस् त। अब एउटा छ तपाईँको त्यो सङ्गठनभित्र नि राजाको ज्ञानेन्द्रको सवारी जहाँ जहाँ भएको थियो त्यसमा चाहिँ अधिकांश ठाउँमा चाहिँ यो लडाकुहरू नि रुँदै पुगेका थिए थुप्रै ठाउँमा। अनि अब यो पार्टीहरूभित्र नि छोडिहाल्न नसके, अर्को विकल्प नभएर छोडिहाल्न नसके, एक्लो परिन्छ कि भनेर छोडिहाल्न नसकेको मात्रै असन्तुष्टि त ती पार्टीहरूभित्र छ। अझ यो त भन्नुभयो नि सङ्गठित जमात चाहिँ एकातिर छ भनेर भन्नुभयो नि, यो सङ्गठित जमात भनेको चाहिँ झन्डै बालुवाको घर जस्तो छ। अहिले कुनै पनि अर्को विकल्प भएका दिन यी सबै छोडेर हिँड्नेवाला छ। त्यहाँको तल्लो जो खाइपाइ आएको छ, सत्तामा बसेर जो भ्रमलुट गरेको छ, तिनको मात्रै स्वार्थको निम्ति यो चाहिँ अहिले क्रन्दन भइरहेको यो चाहिँ एकदम ठुलो कोलाहल चाहिँ तिनले मात्रै गरिरहेको। वैकल्पिक शक्तिको सम्भावना देखियो भने त्यो सबै भत्ताभङ्ग हुन्छ र अर्को अवस्थामा जान्छ, मान्छे हाम पाल्छ। यही संविधानभित्रबाट मैले पहिले पनि तपाईँसँगकै उसमा पनि भनेको थिएँ, अरू उसमा पनि भनेको थिएँ मैले, यही संविधान र यही 12 बुँदेबाट आएको चाहिँ जो राजनीतिक छ त्यसमा विकल्प छँदै छैन। त विकल्प अझ खराबतिर जान्छ, विकल्प अझ विनाशतिर जान्छ। त्यसो हुनाले अब विकल्प भनेको चाहिँ एउटा तपाईँको चाहिँ एउटा बृहत रूपमा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलाप मात्रै हो। सम्पूर्णलाई समावेश गरेर र सम्पूर्णलाई समावेश गर्ने भन्दाखेरि फेरि अपराधीहरूलाई छुट दिने पनि होइन। जहाँ तपाईँको चाहिँ सुतिरहेका मान्छेलाई गएर काटिन्छ जहाँ हुन्छ त्यसलाई छुट दिने गरेर पनि होइन। एउटा चाहिँ तपाईँको बृहत राष्ट्रिय एकताले मात्रै अब देशलाई अगाडि लान सक्छ। नत्र भनेदेखि यो देश अशान्त क्षेत्र हुन्छ। खड्गवलीले अगर त्यसको नेतृत्व लिनका लागि गरेको हो भनेदेखि खड्गवली ऐतिहासिक मान्छे हुनुहुन्छ। अगर होइन खालि चाहिँ उनीहरूभित्रको लडाइँ के अरे नेपाल र चाहिँ पुष्पकमललाई मात्रै पाखा लगाउन गरेको हो भनेदेखि यसले अझ ठुलो विनाश गर्छ। त्यो यो चाहिँ अगाडि हेर्नै बाँकी छ। जहाँसम्म चाहिँ उसको कुरा छ यो के अरे यो सर्वोच्च अदालतको कुरा छ, यसको कुनै
तुक छैन क्या। यसले पुनर्वाली गरेर पनि समस्या समाधान हुँदैन, पुनर्वाली नगरेर नि समाधान हुँदैन। ती खाइपाई आएका मान्छेले, यो संविधानभित्र खाइपाई आएका मान्छेलाई जो चाहिँ खान फेरि पाइन्छ भन्ने मात्रै हो। अझ अहिले म देखिरहेको छु काङ्ग्रेसका मधेसवादीहरूका जुगाम उठाएर हिँडिरहेका छन्, आयो बेला अब खान पाइने भनेर। लाभ अब तिनले त खाएकाले चाहिँ देशको समस्या समाधान हुने हो र। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.